फागुन 21 गतेभित्र संविधानसँग बाजिएका सबै कानुन परिमार्जन गरिसक्नुपर्ने व्यवस्था छ, जसकारण अहिले एकै दिन तीनवटासम्म बैठक बसेर धमाधम विधेयक पेश भइरहेको छ र पर्याप्त छलफल बिनै विधेयक पारित भइरहेको छ, जसप्रति सांसदले नै असन्तुष्टि जनाइरहेका छन्। छुट्टा छुट्टै ल्याउनु पर्ने विधेयकलाई एकमुष्ट पेश गर्दा छलफल गर्ने समय अपुग भएको सांसदहरूले बताएका छन्। सरकारले समयमा संसदमा विधेयक ल्याइदिए भए समय पाइन्थ्यो नि छलफलको लागि। सरकार समय लिएर ठिक ढङ्गले कानुनहरू पास हुन् भन्ने तयारीमा सरकार रहेको छैन। विधेयक अधिवेशनको रूपमा हेरिने संसदको हिउँदे अधिवेशनमा धेरै विधेयक पेश हुनु र पारित हुनु स्वाभाविक हो, तर दूरगामी प्रभाव राख्ने विधेयकलाई समेत हतार हतार पेश गरेर पारित गर्नु गलत भएको सांसदहरूले टिप्पणी गरिरहेका छन्। बेला घर्किएपछि हतार हतार विधेयक पेश गर्दै पारित गर्दा संसदको गरिमा समेत आँच आउने सांसदको भनाइ छ। सांसदहरूलाई कानुन बनाउने कुरामा तल्लीन बनाउनको निम्ति, त्यसैमा व्यस्त बनाउनको निम्ति हामीले ऐन कानुन पनि परिवर्तन गर्नुपर्छ, हाम्रो मानसिकता पनि परिवर्तन गर्नुपर्छ। जहाँसम्म सरकारले अहिले विधेयकहरू ल्याउने गरेका छ, यो सरकारले मात्र होइन पहिलाको सरकारले पनि, यो सरकारले पनि के कुरालाई चाहिँ तोड्न सकेन भने विधेयक ल्याउने, एकैचोटि धेरै ल्याउने, नल्याएपछि ठ्याप्पै खाली हुने, धेरै विधेयकहरू ल्याएर छलफल राम्रोसँग नगर्ने र छलफलमा माननीय सांसद पनि भाग पनि नलिने, अनि त्यो छलफलबाट चाहिँ विधेयकहरू चाहिँ समितिमा जानुपर्छ, समितिमा पनि प्राय नपठाउने, घर्किने दिन म्याद जाने दिन ल्याउने। संविधानसँग बाजिएका 174 विधेयक धमधम पारित भइरहेको छ। मौलिक हक सम्बन्धीका विधेयक पनि हतार हतार नै पेश गरिएको थियो। यसरी अन्तिम अवस्थामा छलफल बिना नै महत्त्वपूर्ण विधेयक पारित हुँदा दूरगामी प्रभाव पर्ने निश्चित छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।